महाअभियोग सिफारिस समितिले लिएको बयानको क्रममा पूर्व अनुमानित भन्दा फरक किसिमले प्रस्तुत भएका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आरोपहरूको विस्कुन्नै फिजाएका छन् ललिता निवास प्रकरणको पेशी तोकेका कारण महाअभियोग ल्याइएको आरोप लगाएका उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको बाहेक सबैको खेदो नै खनेका हुन् न्यायाधीश नै मातेर लड्ने गरेको पैसाको बार्गेनिङ गर्ने गरेको आफू अनुकूलको मुद्दा मात्र हेर्ने गरेको जस्तो आरोपले न्यायालयको अवस्था उदाङ्गो पारेका उनले राजनीतिक नेतृत्वमाथि पनि प्रश्न उठाउन छाडेनन् हो वा होइन भन्ने प्रश्न र उठेको विषयमा तथ्यगत बयान दिने अवस्था सिर्जना गर्न नसकेका समिति सदस्य उप उनी निकै रबाफिलो रूपमा प्रस्तुत भएका थिए आफू केवल नीतिगत रूपमा चल्न खोज्दा महाभियोगको शिकार हुनुपरेको प्रमाणित गर्न लागि परेका उनले बयान दिनु आफ्ना लागि प्रश्न पार्ने अवसरका रूपमा भरपूर समयको उपयोग गरेका छन् विगतमा महाभियोग आरोप लागेका भए पनि बयानको अवसर नपाएको अवस्थामा राणालाई भने त्यो अवसर प्राप्त भएको छ जहाँ उनी आफ्नो टाउको फुटे मितको टाउको बेलसरी भन्ने उखानलाई चरितार्थ गरिरहेका छन् न्यायालयभित्र देखिएको व्यथिति र अनियमितताको तार कतै न कतै अरूमा पनि र रा स्वयं राजनीतिक नेतृत्वमा पनि जोडिएको चर्चाका बीच राणा त्यही प्रमाणित गर्न खोजिरहेका छन् आफूलाई न्याय दिन माग गरिरहेका उनले एकजनालाई डाम्ने र अरू त्यसैको छायामा मोज गर्ने प्रवृत्ति विरुद्ध धावा बोलेका छन् जसले आफ्नो आरोपलाई कमजोर पार्ने उनको विश्वास छ निवेदककर्ताहरूको तर्फबाट न्यायाधीशहरूलाई म्यानुपुलेट गरियो मैले पटक पटक भन्ना उनीहरूलाई आश्वासन दियो प्रधान न्यायाधीश बनाउँछु भनियो त्यस कारण मेरो विरुद्धमा यो स्थिति सिर्जना गरियो अहिलेको गठबन्धनमा रहेको पार्टीको नेताले त छाती ठोकेर भन्नु पर्ने उस आ, के अरे के भन्छ के अरे फागुन एक गते उहाँको मुद्दा थियो उहाँसँग सम्बन्धित उहाँको पार्टीसँग सम्बन्धित मुद्दा थियो त्यसले गर्दाखेरि यहाँ हामीलाई चाहिँ गठबन्धनलाई सरकारले सिद्धाउनु पर्ने हामीलाई सिद्धाउनु पर्ने छातीपिटर हामी यही पिटी पिटी गरेर चाहिँ सिद्ध्याइदियौँ भनेर उहाँको अध्यक्षजीले भन्नुभयो आम निराशाको अवस्थामा खेलेर भोट आफ्नो पक्षमा पार्ने नेताहरूको विगतको रणनीति झैँ राणाले पनि अहिले सहानुभूतिमा खेलिरहेका छन् आफू दोषी होइन भन्ने प्रमाणित गर्ने भन्दा अरू चाहिँ किन होइनन् भन्न लागि परेका उनी महाभियोग प्रमाणित नहुनेमा विश्वस्त छन् जसमा प्रमाणमा कमजोर देखिएको समिति र प्रश्नमा कमजोर देखिएका सदस्यहरूको अवस्थाले पनि मलजल गरेको छ त्यस्तै ओलीको प्रशंसा गरेका उनी कहीँ कतै एमाले प्रति कृतज्ञता व्यक्त गरिरहेका छन् एमालेको सहयोग बिना महाअभियोग पास न ले को ले को को का ने का उनी अहिलेको अवस्थामा एमालेकै दोहोरो चरित्रले उनलाई थप बल पुगेको छ समय अभाव र बयानमै देखिएको ढिलासुस्ती लगायतका कारण आफू जोगिने बुझेका उनी कम्तीमा आम सर्वसाधारणमा विकास भएको आफूप्रतिको नकारात्मक धारणा कम गर्ने प्रयासमा छन् जसमा एमाले पनि मलजल गरिरहेको छ राणाले दिएका जवाफबाट आफू दङ्ग भएको एमाले नेताहरूको भनाइले समेत यसलाई पुष्टि गरेको छ राणाका आरोपले आफूले विगतमा लगाएका आरोपमा बल पुग्ने देखिएपछि खुसी देखिएका एमाले नेताहरू राणा भएको बताइरहेका छन् एउटाको पक्षमा यी प्रधान न्यायाधीशले फैसला गरे र भने मैले जसलाई गुण लगाएको छु त्यसले होइन कि अर्काले मलाई संरक्षण गर्यो भन्ने किसिमको जुन कुरा उठिराखेको छ त्यसले गर्दा नि सिधै राजनीतिसँग जोडिने विषयवस्तु हो र अहिलेको संसदको यो महाभियोगको बारेमा भइरहेको प्रक्रिया हेर्दा तत्कालै टुङ्ग्याउलान् जस्तो लाग्दैन थिको महाभियोग कति औचित्यपूर्ण त्यसको टुङ्गो समितिले लगाउने नै छ तर यसमा समेत राजनीतिक दाउपेच बढ्दा राणाले खेल्ने अवसर पाएका छन् उनले लगाएका आरोप सत्य नजिक रहे पनि यही आरोपकै भरमा उनी मुक्त हुन सक्ने अवस्था छैन उनले आरोपित गरेका सबै कटघरामा आउनुपर्नेमा दुईमत नभए पनि कतै राजनीतिक दाउपेचमा उनी पनि र अरू पनि बच्ने विगतकै इतिहास त दोहोरिने होइन भन्ने प्रश्न अहिले खडा भएको छ